सिन्धुपाल्चोकको लिदी पहिरोमा बेपत्ता 23 जनाको खोजी जारी। पहिरोमा परि मृत्यु भएका 16 जनाको भने शनाखत। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 लिदीमा शुक्रबारको पहिरोमा बेपत्ताको खोजी जारी। नेपाली सेना, प्रहरी र स्थानीय पहिरो स्थलमा खटिए। उपकरणको अभावमा खोजी कार्यमा समस्या। 37 घरमा क्षति पुर्यायो। 15 जनाले भागेर ज्यान जोगाए। 17 घाइते। गम्भीर घाइते 9 जनाको काठमाडौँ र चौतारामा उपचार हुँदै। बस्ती सारिदिन गरेको आग्रह। प्रशासनबाट सुनवाई नहुँदा पहिरो खसेको स्थानीयको गुनासो। बागलुङको निसीखोला गाउँपालिका 5 मा पहिरोले घर पुर्दा 2 बालक मृत्यु, 1 जना गम्भीर घाइते। पहिरोले हिराबहादुर विकको घर पुर्दा उनका 14 वर्षीय छोरा वीरेन्द्र र 6 वर्षीय नाति प्रवेशको मृत्यु। पहिरोमा परि 53 वर्षीय दिलसरा विक गम्भीर घाइते। निसीखोला गाउँपालिकाकै वडा नम्बर 3 धारखर्कमा आज बिहान पहिरोमा पुरिएर 1 महिलाको मृत्यु। पहिरोमा स्थानीय 72 वर्षीय ओली कामीको मृत्यु। नेपालमा कोरोना भाइरस संक्रमित हुनेको संख्या 26,019 पुग्यो। पछिल्लो 24 घण्टामा 468 जना संक्रमित थपिए। काठमाडौँ उपत्यकामा 98 जना कोरोना भाइरस संक्रमित थपिए। काठमाडौँमा 80, भक्तपुर र ललितपुरमा 9 जनामा संक्रमण पुष्टि। अहिले देशभरका आइसोलेसनमा 8,193 जना सक्रिय संक्रमित उपचाररत। अहिले देशभर क्वारेन्टिनमा 14,448 जना। पछिल्लो 24 घण्टामा थप 124 जना कोरोना मुक्त। यो सँगै कोरोना मुक्त हुनेको संख्या 17,201 पुग्यो। गत 24 घण्टामा 11,400 वटा PCR परीक्षण। हालसम्म 5,05,660 नमुनाको परीक्षण गरियो। देशभर रहेको मेडिकल कलेजलाई कोरोना उपचारका लागि तत्काल 33% शैय्या छुट्याउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशन। PCR रिपोर्ट आउन 5-7 दिन लाग्ने भएकाले तुरुन्त परीक्षण गर्दा गलत रिपोर्ट आउन सक्ने मन्त्रालयको भनाइ। संक्रमितको सम्पर्कमा आएको कम्तीमा 5 दिन नपुगी परीक्षण नगर्न र नगराउन मन्त्रालयको आग्रह। संक्रमितको सम्पर्कमा आएको र परीक्षण गराइ नसकेको बीचको अवधिभर घरमै क्वारेन्टिनमा बस्न मन्त्रालयको आग्रह। रेमडेसिभिर औषधि तत्काल आपूर्ति गर्न औषधि व्यवस्था विभागलाई नेपाल स्वास्थ्य अनुसन्धान परिषदको निर्देशन। औषधि नेपालमा आएपछि बिरामीको अनुमतिमा मात्रै परीक्षणका लागि दिइने परिषदको तयारी। हालसम्म नेपालमा भने यो औषधि उपलब्ध नभएको जानकारी। बुटलस्थित लुम्बिनी प्रादेशिक अस्पतालमा उपचाररत 1 जना कोरोना संक्रमितको मृत्यु। मायादेवी गाउँपालिका 7 का 42 वर्षीय पुरुषको कोरोनाका कारण ज्यान गयो। पर्सामा कोरोना भाइरस संक्रमणबाट थप 1 जनाको मृत्यु। मृत्यु हुनेमा वीरगञ्ज महानगरपालिका वडा नम्बर 12 मुरली घर भएका 60 वर्षीय वृद्ध। उद्योग वाणिज्य सङ्घ कपिल वस्तुद्वारा कोरोना जिल्लामा मास्क वितरणसँगै सचेतनामूलक कार्यक्रमको थालनी। अत्यावश्यक वस्तु किनमेल गर्न जाँदा बजारमा मास्क अनिवार्य गर्न र भौतिक दूरी कायम गर्न उद्योग वाणिज्य सङ्घ कपिल वस्तुको आग्रह। वीरगञ्ज स्थित नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा उच्च अदालतका खरिदार सहित थप 23 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमित हुनेमा 16 जना पुरुष र 7 जना महिला। संक्रमित मध्ये 2 जना बाराका बासिन्दा। वीरगञ्ज हेल्थ केयर अस्पतालका 2, बयोदा अस्पतालका 1 जना कर्मचारी र बयोदा अस्पतालमा रहेको खाजा घरमा कार्यरत 1 जनामा पनि संक्रमण। उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्जमा कार्यरत 1 कर्मचारीमा पनि संक्रमण पुष्टि। स्वावलम्बन लघुवित्त वित्तीय संस्थाका उपप्रबन्धक पनि संक्रमित। वीरगञ्ज बस पार्कमा रहेको 1 होटलका कर्मचारीमा पनि संक्रमण। वीरगञ्ज महानगरपालिकाका विभिन्न वडाका 13 जना संक्रमित। पर्सागढीका 1 जनामा पनि संक्रमण पुष्टि। 12 जितपुरका नेपाल इन्भेस्टमेन्ट बैंकका 1 कर्मचारी र कलैयाकी 1 महिलामा पनि संक्रमण पुष्टि।
गण्डकी प्रदेशमा 10 जनामा कोरोना संक्रमण। तनहुँ, कास्की, स्याङ्जा, बागलुङ, गोर्खा र नवलपरासीमा संक्रमित थपिए। संक्रमित हुनेमा तनहुँ भानुनगरपालिकाका 2 जना पुरुष, कास्की पोखरा महानगरपालिकाका 2 जना पुरुष र 1 महिलामा पनि संक्रमण। बागलुङको बागलुङ नगरपालिका र बडीगाडमा 1-1 जनामा संक्रमण। गोर्खा, स्याङ्जा र नवलपरासीमा पनि 1-1 जना संक्रमित थपिए। प्रदेश 5 का सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख उमाशंकर प्रसाद चौधरीलाई कोरोना, सर्वसाधारणलाई मन्त्रालय प्रवेशमा रोक। बागलुङका 2 जना जनप्रतिनिधिमा कोरोना संक्रमण पुष्टि। जिल्ला समन्वय समितिका संयोजक र बागलुङको बडीगाड गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्षमा कोरोना। क्वारेन्टिन व्यवस्थापनमा खट्नेहरूको परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि। सम्पर्कमा रहेका व्यक्तिहरूको स्वाब परीक्षणको तयारी। महोत्तरीका कोरोना संक्रमित आइसोलेसनमा नबसी खुलेआम घुमफिर गर्दै समुदाय स्तरमा संक्रमण फैलने त्रास बढ्यो। संक्रमितहरू परिवारसँग नातेदारसँग भोज भतेरमा समेत सहभागी। समुदायमा संक्रमितको चहल पहलले संक्रमणको खतरा बढायो। चितवनको भरतपुर महानगर क्षेत्रभित्र निषेधाज्ञा जारी गरेको आज पहिलो दिन सडक सुनसान प्राय। आजदेखि भदौ 5 गतेसम्म महानगर क्षेत्रभित्र निषेधाज्ञा जारी। फाटाफुट गुडेका सवारी साधनलाई बाटोबाटै फर्काइयो। पैदल यात्रीलाई पनि सम्झाएर फर्काइएको प्रहरीद्वारा जानकारी। दोलखामा भदौ 6 गतेसम्मका लागि लकडाउन लागू। अत्यावश्यक काममा बाहेक घर बाहिर निस्कन तथा हिँडुलमा पूर्ण रूपमा प्रतिबन्ध। अत्यावश्यक सेवा प्रदान गर्ने कार्यालय बाहेक सबै सरकारी तथा गैर सरकारी कार्यालयहरू बन्द। जिल्लाभर सबै प्रकारका सवारी साधन सञ्चालनमा रोक। रौतहटमा स्वाब परीक्षणका लागि प्रयोगशाला निर्माणको तयारी। प्रत्येक स्थानीय तहले कम्तीमा 100 बेड क्षमताको क्वारेन्टिन तत्काल सञ्चालनमा ल्याउने निर्णय। आइसोलेसन सञ्चालनका लागि प्रत्येक स्थानीय तहले 5 लाखको दरले गौर अस्पताल विकास समितिको खातामा रकम उपलब्ध गराउने बैठकको निर्णय। गोर्खाको पालुङटार नगरपालिकाद्वारा 8 दिनका लागि लकडाउन घोषणा। अत्यावश्यक सेवा बाहेक आउजाउत बन्द। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणमा थप कडाई। उपत्यकामा सवारी साधन जोरबिजोर प्रणालीको नियम लागू गराउन गृह मन्त्रालयद्वारा 13वटा टोली परिचालन। काठमाडौँमा 5, ललितपुर र भक्तपुरमा 4-4वटा टोली परिचालन। उपत्यकाका चोकचोकमा चेकजाँचमा थप कडाई। पछिल्लो समय जोरबिजोर प्रणाली लागू गरे पनि पालना नगर्नेको संख्या बढेपछि जाँचमा कडाई। जोरबिजोर प्रणाली उल्लङ्घन गर्ने दैनिक सयौंको संख्यामा। प्रधानमन्त्री ओली र भारतीय समकक्ष मध्यबीच टेलिफोन वार्ता। नेपालले नयाँ नक्सा जारी गरेपछि पहिलो पटक कुराकानी। भारतीय स्वतन्त्रता दिवसको शुभकामना दिन प्रधानमन्त्री ओलीले मोदीलाई टेलिफोन गरेको उनको सचिवालयद्वारा जानकारी। करिब 11 मिनेट भएको टेलिफोन कुराकानीमा ओलीले स्वतन्त्रता दिवसको शुभकामना दिनुका साथै कोरोना महामारी नियन्त्रणबारे अनुभव आदान प्रदान भएको जानकारी। नेकपाको विवाद समाधानका लागि गठित कार्यदलद्वारा काम सुरु। छिट्टै निकास निकाल्ने तयारी। नेकपा महासचिव समेत रहेका कार्यदल संयोजक विष्णु पौडेलको भैँसेपाटी स्थित निवासमा कार्यदलको पहिलो बैठक बस्यो। महाधिवेशन केन्द्रित छलफलका आधारमा सहमतिको प्रतिवेदन तयार गर्ने। कोरोना महामारीका बीच सरकारले विद्यालय तथा विश्वविद्यालयको शिक्षा प्रणालीलाई ध्वस्त बनाउने काम गरेको शिक्षाविद विद्यानाथ कोइरालाको आरोप। संक्रामक रोग सम्बन्धी आउटडेटेड कानुनको प्रयोग भएकाले कोरोना महामारी नियन्त्रणमा प्रभावकारी नतिजा आउन नसकेको वरिष्ठ अधिवक्ता खिमलाल देवकोटाको भनाई। 2020 सालमा ल्याइएको संक्रामक रोग ऐनले कोरोना लगायत कुनै पनि महामारीलाई चिन्न नसक्ने भएकाले उक्त कानुनको प्रयोग गर्न उपयुक्त नहुने उल्लेख। कोरोना संक्रमणका कारण अधिकांश होटल तथा रेस्टुरेन्ट बन्द। खुलेका केही होटल तथा रेस्टुरेन्टद्वारा टेक अवे सेवा सञ्चालनमा।
जोखिम बढेसँगै पुनः होटल तथा रेस्टुरेन्ट सञ्चालनमा रोक। यो क्षेत्रमा 40% कर्मचारी कटौती गरेको केही दिन अघि राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख। नारायणी नदीमा पानीको सतहले सतर्कता तह पार गर्यो। चितवन र नवलपरासीको नारायणी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह। लायन्स क्लब अफ काठमाडौँ समर्पणद्वारा अक्सिजन ब्याङ्क स्थापना। कोरोना बिरामीका लागि निःशुल्क अक्सिजन सिलिन्डर उपलब्ध गराउने उद्देश्य। सुरुमा उपत्यकामा 200 सिलिन्डर अक्सिजन उपलब्ध गराउने क्लबको योजना। कोरोना संक्रमित मध्ये करिब 10% अक्सिजनको आवश्यकता। चितवनमा पहिलो पटक निजी अस्पतालद्वारा कोरोना संक्रमितको उपचार। स्वास्थ्य मन्त्रालयको निर्देशन बमोजिम उपचार थालिएको अस्पतालको भनाई। झापाको कन्काई नगरपालिका स्थित कोटी होममा कोरोना भाइरस परीक्षण गर्ने ल्याब सञ्चालनमा आउन सकेन। स्वास्थ्य मन्त्रालयबाट प्रयोगशाला सञ्चालनको स्वीकृत नआउँदा सञ्चालनमा अन्यलता। महोत्तरीको रामगोपालपुर नगरपालिकामा बोल्न नसक्ने एक महिलामाथि भएको सामूहिक बलात्कारको घटना। ढाकछोप प्रयास भएको आफन्तको आरोप। पहुँच र पैसाको चलखेलमा स्थानीय राजनीतिक कर्मीहरूले दुवै पक्षलाई मिलाउने प्रयास गरेको स्थानीयको भनाई। म्याग्दीको सदरमुकाम बेनी बजार बाढीका कारण जोखिममा। नदीको कचान र बस्तीमाथिबाट आउने बाढी र पहिरोले सदरमुकाम बेनी जोखिममा। बेनी नगरपालिका 7 स्थित मङ्गलाघाट बजारमा शुक्रबार राति अविरल वर्षासँगै माथिबाट आएको बाढीले 1 दर्जन घरसहित विभिन्न पूर्वाधारमा क्षति। उपल्लो मङ्गलाघाटका करिब 15 घर जोखिममा। पहिरोले सदरमुकाम बेनीसँग जोड्ने बेनी दरवाङ सडक पनि अवरुद्ध। कमला नदीमा जोखिमपूर्ण रूपमा यात्रा गर्नेहरूलाई सिराहा नगरपालिकाद्वारा 40 थान लाइफ ज्याकेट उपलब्ध। ज्याकेट नदी वारपार गर्नेले निःशुल्क प्रयोग गर्न पाउने। बाँकेको 9 बस्तामा निर्माणाधीन क्षेत्रीय कारागारको काम अझै पूरा हुन सकेन। 1500 बढी कैदीबन्दी अट्ने कारागार निर्माणमा निर्माण कम्पनीको लापरवाहीका कारण अलपत्र। सिन्धुली जिल्लामा पर्ने बीपी राजमार्ग लगायतका सडकहरूमा पछिल्लो 7 वर्षमा सवारी दुर्घटनामा परे 230 जनाले ज्यान गुमाए। सो अवधिमा 203 वटा सवारी दुर्घटना। महिला, पुरुष, बालक र बालिका गरी 369 जना दुर्घटनामा परि घाइते। ज्यान गुमाउने मध्ये महिला 32 जना, पुरुष 173 जना, बालक 15 जना र बालिका 10 जना रहेको तथ्याङ्कमा उल्लेख। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट सहितको टोलीद्वारा कैलालीका बाढी प्रभावित क्षेत्रको स्थलगत निरीक्षण तथा अनुगमन। अनुगमनका क्रममा प्रदेश सरकारले तत्काल र दीर्घकालीन योजना बनाएर बाढी प्रभावित क्षेत्रको समस्या समाधान गर्ने प्रतिबद्धता।